नेपालको संविधानले परिकल्पना गरे अनुरूप मुलुकमा संघीय लोकतन्त्रात्मक शासन व्यवस्था अनुसार संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी 3वटा सरकार शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित भई राज्य सञ्चालन भइरहेको छ। नेपालको धेरै वडाहरूमध्ये एक हो गढवा गाउँपालिका वडा नम्बर 3 को कार्यालय। यो वडा लुम्बिनी प्रदेश दाङ जिल्लाको गढवामा पर्दछ। धैरेनी, रतनपुर, गोबडिया, खैरेनी, सुपैला, भैँसीगुटी यो वडाको प्रमुख गाउँ र सहर रहेका छन्। यो वडाको पूर्व सीमामा महदेवा, घुस्रा गाउँ, पश्चिम सीमा खड्कपुर, हडैया, उत्तर सीमामा गोविन्दनगर, नयाँ बस्ती र दक्षिण सीमामा चिम्चिमे भारत। यो वडाको कुल जनसङ्ख्या 5421 रहेको छ। यो वडामा पशु शाखा, प्राविधिक शाखा, प्रशासनिक शाखा गरी 3 शाखाहरूले आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादन गरिरहेका छन्। कुल 3 कर्मचारी र 3 जनप्रतिनिधि भएको यो वडामा ब्राह्मण, क्षेत्री, थारू, मगर, गुरुङ, दलित जातिको बसोबास रहेको छ। नेपाली, थारू, अवधी, खाम भाषाभाषी भएको यो वडामा हिन्दू, मुस्लिम, इसाई, बौद्ध धर्मावलम्बी बस्दै आएका छन्। यो वडाका जनताको मुख्य पेशा कृषि रहेको छ। यो वडाका वडा अध्यक्ष तुलसीराम अधिकारी, सदस्यहरू आशाराम चौधरी, विमल कुमार चौधरी, चन्द्रा केसी, प्रमिला नेपाली रहनु भएको छ। यो वडामा 26 उपभोक्ता समिति कार्यरत रहेका छन्। यो वडाको आर्थिक वर्ष 2079-80 को कुल बजेट 83,85,460 रहेको छ। अब लागौं गढवा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तुलसीराम अधिकारीसँग गरिएको कुराकानीतर्फ। अध्यक्ष हजुरलाई स्वागत छ। धन्यवाद। तपाईँ एक कार्यकाल अध्यक्ष भएर काम गरिसक्नु भएको थियो, फेरि पनि दोहोरिएर चुनावको माहौलमा आएर यसरी फेरि पनि अध्यक्ष बन्नु पर्ने आवश्यकता किन रह्यो भनिदिनुहोस् न। यसमा किन रह्यो भने पहिले काम गर्ने क्रममा केही कामहरू छुटेका थिए र जनताको चाहना पनि तपाईँ अझै एकफेर बन्नुपर्छ भन्ने चाहना भएको हुँदा जनताको इच्छा अनुसार फेरि मैले एकफेर उम्मेदवारी दिएको। त्यस्ता के काम थिए अधुरा कामहरू? अब काम जनताका कामहरू अनेक किसिमका छिनछिनमा पर्नेहरू काम हुन्छन्। त्यस्ता कामलाई अब यही काम भनेर ठ्याक्कै भन्न सकिन्न। जनतालाई कस्तो कामको आवश्यक पर्छ त्यही कामलाई काम लिएर काम गरिन्छ र पहिलोचोटि चुनावमा जनताहरूले मलाई खानेपानी हुनुपर्छ भन्ने माग थियो र अहिले त्यसको हाम्रो 3 नम्बर वाडामा खानेपानीको पुरा भएको छ र अब जनताहरूलाई के को आवश्यकता छ, जनताहरूसित गाउँघरमा अब बसेर छलफल गरेर त्यही कामलाई अगाडि बढाउने मेरो सोच छ। अहिले गढवा गाउँपालिकामा के देखियो भने ढुङ्गा गिट्टी बालुवा चोरी निकासीका कुराहरू छन् रे, तपाईँले अनुगमन पनि गरिरहनु भएको छ रे र करोडौँको मालहरू बरामद पनि गर्नुभयो भन्ने कुरा छ। यसको बारेमा पनि जानकारी गराइदिनुहोस्। कहिलेदेखि तपाईँहरू खोज तलास गर्दै हिँड्नुभयो र अहिलेसम्मको अवस्था के छ? अब ढुङ्गा गिट्टी बालुवाको पहिलेदेखि नै डम्पिङ गरेर व्यवसाय रूपमा गरिरहनु भएको रहेछ। त्यसलाई अब हामीले करको दायरामा ल्याउनको लागि तीन डम्पिङ गरेका ढुङ्गाहरूलाई गएर नापजोख गर्ने र जसले राजस्व तिर्नुहुन्छ उहाँहरूलाई त्यो ढुङ्गा उपलब्ध गराउने र जसले राजस्व नतिरी लग्न खोज्नुहुन्छ उहाँहरूको ढुङ्गालाई हामीले
बरामद गरेर लिएका छौँ। जफत गर्ने कार्यक्रमहरू पनि छ। जफत तपाईँ 74 पछि यहाँ 5 वर्ष यही वडाको वडा अध्यक्ष रहँदा र अहिले आएर यसरी काम गरिरहँदा के उपलब्धिमूलक कामहरू भयो त? देखिने गरी के कस्ता कामहरू हामीले देख्न सक्छौँ? अब पहिलेका काम र अहिलेको काममा अब थोरै भिन्नता हुँदै गइरहेको छ र अहिले धेरैजसो साथीहरू नयाँ आउनु भएको छ। त्यसैले गर्दा अलिकता केही अध्ययनमै हुनुहुन्छ र सुरुवातमा मात्रै हामीले एउटा गिट्टी बालुको कामलाई प्रयोग गरौँ र हेरौँ कस्तो सफलता हुन्छ भनेर गरेका थियौँ र अब साथीहरूको अनुभव अलिअलि नभइकन हामीले मात्रै भनेर उहाँहरूले पनि आफ्नो मनमा ढुक्क भएर काम गर्ने वातावरण मिलोस् भनेर हामी अहिले त्यसको साथीभाइहरूलाई अनुभवको तयारी गराइरहेका छौँ। 1 नम्बरमा पहिले गाउँका नालीहरू, कच्ची नालीहरू गाउँमा हिलो भएर अलि गाउँमा अलि बस्न गाह्रो र गाउँमा हिलोको कारणले गाउँमा बढी मच्छर हुने, गाउँलेलाई अलिक गाह्रो भइरहेको हुँदा पहिले गाउँहरूमा नालीको सुरुवात गऱ्यौँ र दोस्रो लटमा अब खानेपानी, स्वच्छ खानेपानीको लागि फेरि तयारी गरेर स्वच्छ खानेपानीतिर लाग्यौँ। अब त्यो गर्दा गर्दै अब कुनै पनि गाउँमा नालीहरू र खोलाहरू तटबन्धन गर्न र नयाँ बाटाहरू निकाल्नको लागि खोलाहरूलाई तटबन्धन गरेर त्यसमा बाटाहरू निकाल्ने काम गरियो। अब तेस्रोमा अब त्यसपछि नालीहरू कुनै ठाउँमा पुरा भइसके, कुनै गाउँमा बाँकी छन्। त्यसैले गर्दा कुनै गाउँलाई पुरा गर्दै जाने र यसपछि अब तिनी गाउँहरूमा नाली बनिसकेका गाउँहरूमा बाटो पिच गर्ने र सिँचाइको लागि गाउँ कृषिको लागि जहाँ खेतीयोग्य जमिन छ त्यहाँ डिप बोरिङ गाडेर सिँचाइ गर्ने र जहाँ बोरिङहरू छन् त्यसमा मोटरहरू दिएर किसानहरूलाई खेतीपातीतर्फ अगाडि बढाउने तयारी गरिरहेका छन्। राप्ती प्राविधिक शिक्षालय पनि तपाईँहरूकै वडामा अब आउने भन्ने कुरा पनि हामीले सुनेका छौँ। यो आइसकेको अवस्था हो कि होइन, अथवा आइसकेपछि यो वडालाई के कति फाइदा हुन्छ, यहाँका वडावासीलाई के फाइदा हुन्छ, कस्तो मान्नु भएको छ हजुरले? अब राप्ती प्राविधिक शिक्षालय आउने तयारीमा हुनुहुन्छ उहाँहरू र आएर उद्घाटन गरेर जानुभएको छ र आफ्ना संरचनाहरू आएर तयारी गरिरहनु भएको छ। अब राप्ती प्राविधिक शिक्षालय यहाँ आइसकेपछि यस 3 नम्बर वाडालाई मात्रै नभएर यस गढवाल गाउँपालिका, पुरै गढवाल गाउँपालिकालाई राम्रो हुन्छ भन्ने यहाँका जनताहरूको खुसी र चाहना धेरै छ। हुन त विद्यानगरमा रहेको सरस्वती माविमा पनि प्राविधिक धार त थियो नि अध्यक्षजी? थियो, त्यसमा कृषिको प्राविधिक धार थियो। अब यसमा राप्ती प्राविधिकमा धेरै किसिमका पढाइहरू हुने भएकाले अब दुवै कृषि धारलाई हेरेर कुन कृषि धार राम्रो हुन्छ र हामीले भोलि बिहान त्यो कृषि धारलाई पनि बढावा दिँदै र टेक्निकललाई पनि राम्रोसँग व्यवस्थापन गर्दै लाने विचारमा छौँ। तपाईँहरूले सिपमूलक तालिमहरू गएको आर्थिक वर्षमा लक्षित वर्गलाई भनेर आय आर्जनका कार्यक्रमहरू के कति गर्न सक्नुभयो र अहिले के गर्ने सोच गरिरहनु भएको छ त्यो पनि भनिदिनुहोस् न। अब
पहिले सिपमूलक तालिमहरू लक्षित वर्गलाई निरन्तर दिँदै आइरहेका थियौँ। कोरोना आइसकेपछि 3-4 जना भन्दा मान्छेहरू एक ठाउँमा भेला नहुने भएको हुनाले हामीले 2 वर्ष त्यसलाई ब्रेक गऱ्यौँ र अहिले महिलाहरूको लागि के गर्ने, के सिपमूलक तालिम दिने भन्न उसको लागि वडा समितिहरू बसेर हामीले तयारीहरू गरिरहेका छौँ। के दिँदा उचित हुन्छ र यहाँका जनताहरूको के चाहना छ भन्ने कुरामा बुद्धिजीवी वडा समितिका हाम्रा साथीहरू लगायत सम्पूर्णसँग सल्लाह सुझावहरू लिइरहेका छौँ। विगतमा कस्ता कस्ता तालिमहरू यहाँ आयोजना भयो? यहाँ पहिले सिलाइ कटाइ दियो र कृषि तालिम दियो। त्यसपछि 1 वर्ष दिँदै मानिसहरूले हामीलाई सिलाइ कटाइ पुगेन भनेर फेरि अर्को वर्ष थप्यौँ। त्यही क्रममा फेरि कोरोना आएर बिचमा रोक्नु पर्यो। त्यहाँदेखि हामीले यस तालिमहरूलाई रोकेर बसेका छौँ र अब हामी फेरि त्यसको के गर्दा यहाँका कृषक र लक्षित वर्गका दलित सम्पूर्णलाई हामीले सबैको चाहना र इच्छाहरू अनुसारको काम गर्न सक्छौँ भन्ने सल्लाह सुझावहरू लिइरहेका छौँ। उहाँहरूको चाहना र इच्छा एउटा हुँदाहुँदै हामीहरूले अर्को कार्यक्रम दिँदा त्यसमा अलि नमिल्ने जस्तो भएको हुँदा सबैसित सल्लाह सुझाव लिएर यस्ता कार्यक्रमहरू गर्दा आफ्नो मनले होइन जनताहरूसित बुझेर गरौँ भन्ने हाम्रो सल्लाह सुझावको साथ हामी तयारी गरिरहेका छौँ। अहिले गढवा गाउँपालिकाले टोल विकास संस्था वा समितिद्वारा कुनै पनि विकास निर्माणका कामहरू गर्नुपर्छ भन्ने अवधारणा अथवा एउटा नियम कानुन पनि लागू गर्दैछ। योभन्दा अगाडि तपाईँहरूले उपभोक्ता समिति मार्फतै धेरै कामहरू गर्नुभयो। यो उपभोक्ता समिति टोल विकास संस्था गठन उस्तै हो अथवा केही फरक मान्नु भएको छ हजुरले? अब यसको अनुभव हामीले लिएका छैनौँ र साथीहरूले टोल विकास समिति गठन गरिरहनु भएको छ र यसलाई हामीले हेरिरहेका छौँ। उपभोक्ता समितिबाट गर्दा ठिक या टोल विकास संस्था गठन गरेर काम गर्न ठिक हुन्छ भन्ने यसको हामी सल्लाह सुझाव र बुद्धिजीवी राजनीतिक दलहरूसित सल्लाह लिइरहेका छौँ र हामीले अझै गठन गरेका छैनौँ र के गर्दा ठिक हुने हो अहिलेको साललाई और अन्तको हेरेर अनुभव अनुसार जाने हो कि? अनि यो वर्ष तपाईँहरूले टोल विकास संस्था गठन पनि गर्न सक्नुहुन्न? गर्न सक्छौँ, तर टोल विकास संस्था गठन गरेर राम्रो काम भएको छ भन्ने हामीहरूलाई त्यो अनुभव अझै देखेका छैनौँ। अब भनेकै आधारमा गरिहालेका छैनौँ। कुन भूगोल अथवा कुन स्थान अथवा कुन गाउँ अलि पछि परेको मान्नु भएको छ र त्यहाँ के गरिनु पर्ला जस्तो लाग्छ हजुरलाई? अहिले यस 3 नम्बर वडाको सन्दर्भमा यस खैरेनी भन्ने ठाउँमा अलि और वाडाभन्दा अलि पिछडिएको मलाई लाग्छ। किनभने अरूहरूको मान्यतामा त के छ र अब एउटा भैँसकुटी भन्ने त्यहाँ अलिकति बाटोको अभाव र त्यहाँ त्यही 10-12 घर माथि भावनाले त्यसलाई अलिकति समस्याको कुरो हो र यसो हेर्दा गाउँ अलि पिछडिएको कुमाल जाति भावनाले मलाई यो खैरेनी गाउँ लाग्छ र त्यही भावनाले मैले यहाँका
जनताहरूलाई अलि अगाडि लानको लागि के गर्नुपर्छ भनेर मैले त्यहाँ डिप बोरिङ गाड्न लगाएको थिएँ, त्यो सिँचाइको लागि। र अब त्यसले गर्दा कृषितिर अलिक बढी ध्यान दिएर वर्षमा 3 बाली गर्ने तयारीहरू गरिरहनु भएको छ। र अब राप्ती प्राविधिक शिक्षालय यहाँ आएपछि हामी कृषि गर्छौँ, तरकारी खेती गर्छौँ, हामीहरूलाई सिँचाइको व्यवस्था गरिदिनु पर्यो भन्न आउनुभएको थियो र हुन्छ। डिप बोरिङ पनि गाड्दैछु। त्यस्ता नपुगेका ठाउँहरूमा अब फेरि साना ट्युबवेल ठोकेर म तपाईँहरूलाई व्यवस्था गर्छु भनेर पठाएको छु। र त्यहाँ अलिकता पिछडिएको किनभने सोझा जातिहरू कुमाल जाति पहिले यहाँहरूको परम्पराअनुसार माछा मारेर खाने चलन भएको हुँदा अलिकता पिछडिएको महसुस लागेको छ मलाई। तपाईँहरूको वडामा यो बिजुली बत्तीको समस्या पनि छ भन्ने कुरा सुनियो। यसको बारेमा कतिको संवेदनशील हुन्छ तपाईँहरू? बिजुली बत्तीको बारेमा लगभग हाम्रो वाडामा नपुगेको गाउँ भनेको भैँसकुटी हो। माथि पर्छ जङ्गलमा। अब त्यहाँ लाँदाखेरि धेरैहरू बुटाहरू अब रुख बढी कटान गर्नुपर्ने र थोरै गाउँ, त्यसले गर्दा अलि समस्या छ। र त्यहाँ सोलर सबैको घरमा पुर्याइएको छ। र अब त्यहाँ लाने खर्चभन्दा बढी गाउँपालिकाकै अनुदान, वडाकै अनुदानमा हो कि कस्तो हो त्यो? वाडाकै अनुदान र गाउँपालिकाको अनुदानमा माथिबाट प्रत्येक घरलाई सोलर बत्तीहरू छन्। अब समस्या थोरै घर बढी क्षति गर्न अलिक गाह्रो भइरहेको हुँदा अहिले सोलर बत्तीसम्मले काम चलाउँ भन्ने गरिएको छ। र वाडामा लगभगै 3 नम्बर वाडामा बत्तीको समस्या अन्त कहीँ पनि छैन। अब छिटफाटमा छुट्टिएर साथीहरू अलि टाढा टाढा बस्ने भएको हुँदा अब अलि गाउँमा 2-4वटा पोल यस्ताहरू कमी परिराखेको हुन्छ वर्षमा। त्यसलाई फेरि विस्तार गर्दै गइरहेका छौँ। बज्रगुरु कन्स्ट्रक्सन प्रणाली कालाकाटेदेखि गढवासम्मको बाटोको ठेक्का लिएर बसेको छ तपाईँहरूकै नजिकै। लिएको पनि धेरै भइसक्यो, सक्नुपर्ने समय पनि उसले सकिरहेको छैन काम गर्न, एकदम ढिलासुस्ती भयो भन्ने कुरा पनि आइरहेछ। गुनासो गरिरहनु भएको छ सर्वसाधारण जनताले। तपाईँ वडा अध्यक्षको नाताले भन्नुपर्दा तपाईँहरूको भूमिका के छ, गाउँपालिकाको भूमिका के छ? कहिलेसम्म यो बाटो पिच भइसक्छ त? सम्बन्धित ठेकेदार कम्पनीले कहिले राम्रो तरिकाले यहाँ काम गर्छन् होला जस्तो लाग्छ हजुरलाई? अब यसको सिस्टम अलि अर्कै किसिमको सिस्टम हुने रहेछ। अब यहाँहरूले टेन्डर माथिबाट हालेर आउनुहुने रहेछ र यहाँ काम हामीले भन्दा हुन्छ सर हामी गरिहाल्छौँ भन्नुहुन्छ र यहाँहरूको म्याच सकियो भने फेरि गएर माथि गएर म्याच थपेर आउनुहुने रहेछ र यहाँहरू अलि यो बाटोभन्दा अरू धन्दामा बढी लाग्नु भएको छ कि भन्ने शङ्का लागेर हामी अलिकति अनुसन्धानमा छौँ। र यहाँहरूको यो सिस्टम के छ भने सरकारको उसको म्यादभित्र उसले गर्न नसके जरिमाना गर्नुपर्ने। तर तपाईँहरूले सम्बन्धित निकाय केन्द्रमा त यस्ता कुराहरू त रिपोर्टिङ गरिदिनु भएको होला? रिपोर्टिङ हुन्छ, तर हाम्रो कुराहरू उहाँसम्म पुग्छ कि पुग्दैन त्यो पनि अब समस्याको विषय हो। र सिस्टम के भने उसले काम गर्न नसकेपछि उसलाई जरिमाना गर्नुपर्ने या यति म्यादभित्र नगरे बाफत के गर्नुपर्छ भन्ने एउटा सिस्टम भएको भए हुन्थ्यो। यहाँहरूको सिस्टम के रहेछ भने
म्याद थप्न पाउने। अब ठेकदारहरूको अनेक लीला जाने हुनुहुन्छ उहाँहरूले। अब के सिस्टम छ त्यसलाई अब फेरि म्याद थप्नुहुन्छ। अब म्याद थप्दै थप्दै कहाँसम्म लानुहुने हो। अहिले त बाटो बन्द छ, उहाँ कम्पनीमा पनि गएको थियौँ, सब बन्द गरेर जानुभएको छ। अहिले यहाँ बाटामा कुनै ठाउँमा पनि काम भइरहेको छैन। अब समस्या त धेरै होलान् वडा अध्यक्षजी, तर प्रमुख समस्या के हुन् त यो वडाका र कसरी ती समस्याको समाधान गरिनुपर्छ जस्तो लाग्छ हजुरलाई? अब प्रमुख समस्या भनेको यहाँको मानिसहरूलाई अब कृषि नै हो। यहाँ अब कृषिलाई कसरी व्यवस्थित गरेर सबै जनताहरूलाई कृषिमा सम्पन्न गराएपछि उहाँहरूको जीवन स्तर अलि माथि उठ्छ र त्यसपछि बाटाघाटा भन्ने कुराहरू त्यस पछाडिका कुराहरू हुन् र खानेपानी र कृषि र अब व्यवसाय भन्ने हो भने अब वडाले त्यत्रा 3 नम्बरका जनताहरूलाई कुनै व्यवसायको रूपमा लान त सक्दैन। त्यही पनि अब कुन सिस्टमले जाँदा जनताहरूलाई फाइदा हुन्छ भन्ने सोच विचारका साथ बसिरहेका छौँ र अहिलेलाई हामीले गर्दै आएका कामहरू यिनै हुन्। गाउँघरमा हुने विभिन्न विवाद मिलाउनको लागि तपाईहरू जानुहुन्छ होला, कतिपय वडामा पनि आउनुहुन्छ होला, हामीलाई न्याय दिलाइदिनुहोस् भनेर भन्नको लागि। कस्ता कस्ता समस्या लिएर वडामा आउनुहुन्छ वडावासीहरू र विवादहरू कस्ता प्रवृत्तिका तपाईहरूले खेप्नु भएको छ अथवा मिलाउनु भएको छ भनिदिनुहोस् न। अब विवाद भनेका सासू बुहारीका अनि 8औं किल्ला धेरै जसो 8औं किल्लाकै आउँछ। सन्धिहारमा झगडा भन्ने आउँछ र सासू बुहारीका छोरा बुहारीका अब अरू मुद्दाहरू धेरै जसो हामीले हेर्न नमिल्ने मुद्दाहरू हामीले गाउँपालिकामा अदालतमा पठाउँछौँ। हामी प्रायसो सबै मुद्दाहरू यहाँ हेर्न खोज्दैनौँ। बहुविवाह सामान्य खालका मुद्दाहरू अथवा सामान्य खालका बालविवाह, बहुविवाह, अब मारपिटका प्रहरी चौकीतिर पठाउँछौँ र हामीले सामान्य किसिमका मुद्दाहरू हेर्ने गर्छौँ। अब धेरै वडा अध्यक्षलाई आरोप पनि के लागेको छ भने अहिले जुन पार्टीबाट निर्वाचित हुनुभएको हुन्छ उहाँहरू, ती पार्टी निकट व्यक्तित्व कार्यकर्ताहरू, त्यो पार्टी निकटका ठेकेदार हुन् अथवा विभिन्न अन्य पेसागत कर्मचारीहरूलाई मात्रै तपाईहरूले प्राथमिकता दिने, आफू निकट नभएका अथवा विपरीत दलका कार्यकर्ताहरू व्यक्तित्वहरू वडावासीहरूलाई पाखा लगाउने भन्ने कुरा पनि छ नि। त्यस्तो यहाँ छ अथवा तपाईँ कुन ढङ्गले अगाडि बढ्नु भएको छ? अहिलेसम्म जहाँसम्म लाग्छ मलाई, मैले सबैलाई एउटै किसिमले हेर्छु र पाखा लगाउने भन्ने कुराहरू त आए, तर म यो पाखा लगाउने भन्ने कुराहरू मैले जान्दिनँ र मैले तर धेरै ठाउँमा देखाएको त्यस्तो त वडा अध्यक्षजी हजुरलाई थाहै छ। अब त्यो कुन किसिमले त्यो गर्नुहुन्छ त्यो म जान्दैन। मैले जितेर आइसकेपछि मेरो सोच र विचार के हो भने म सबैको वडा अध्यक्ष हो र मैले सक्ने सहयोग र मैले गर्ने कामहरू सबैको गर्नुपर्छ भन्ने मेरो चाहना हो। तपाईहरू गढवा गाउँपालिका
विभिन्न पार्टीबाट जितेर आउनु भएको छ, मिश्रित परिणाम पनि आयो, हजुरलाई हामी सबैलाई थाहा भएको कुरा हो। हजुर। अब कुनै पनि कुरालाई फाइनलाइज गर्दा अथवा पास गर्दा विवादहरू, अवरोधहरू, बाधाहरू कतिको अहिले चाहिँ खेप्नु भएको छ तपाईँहरूले गाउँपालिकामा? हजुर हजुर। नै, हाम्रो त्यस्तो विवाद हुँदैन। अब सामान्य छलफलहरू पहिले गर्छौँ र छलफलमा सबै कुराहरू अहिलेसम्म सहमतिमा सबैजनालाई मिलाएर सहमतिमै गरेर गइरहेका छौँ। अहिलेसम्म हाम्रो लगभग कसैले पनि सुन्नुभएको होला कि अझै गढौँ गाउँपालिकामा आज विवाद भएर आज कार्यपालिकाको सभाको बैठक स्थगित भयो भन्ने कुराहरू अहिलेसम्म छैन। हामी जहाँसम्म प्रयास गर्छौँ विवाद नगर्ने र सबै साथीहरूलाई मिलाएर लाने तयारीमा छौँ। भविष्यमा तपाईँले केही सोच राख्नुभयो होला, भावी सोच, भावी योजना पनि राख्नुभयो होला, यो वडालाई मैले यस्तो गराउँछु, यो वडाको यो समस्याको समाधान गरेपछि यो वडा अगाडि बढ्छ, के सोच राख्नु भएको त्यस्तो? अब सोचहरू त यो वडालाई नमुनै गरौँ भन्ने सोच हो, तर रह्यो कुरा बजेटकै रहन्छ। अब बजेट सोचेको जति माथिबाट आउँदैन र सबै वडाहरूमा भागबन्डा गर्दा बजेट कमै पर्छ। त्यसैले गर्दा सोच अनुसारको काम गर्न अलिक गाह्रो भइरहेको छ। तर पनि त मैले यो काम गर्छु, यो 5 वर्षको अन्तरालमा मैले गरेर देखाइदिन्छु भन्ने एउटा दृढ सङ्कल्प त राख्नु भयो होला नि अध्यक्षजी? सङ्कल्प त छन्। अब बोलेर भन्दा गरेर देखाउने सोच, बोलेको भन्दा बढी गरेर देखाउने सोच र चुनावमा जे कुराहरू हामी बोलेका थियौँ तिनी कुराहरू पुरा गर्नलाई आतुर छौँ। तर गएर फेरि बजेट बाँड्ने बेलामा फेरि खुम्चेर आउनुपर्छ। त्यसैले गर्दा सोच पुरा हुन्छ कि हुन्न भन्ने चिन्तामा छु म। यसरी हामीलाई छोटो मिठो जानकारी र समय उपलब्ध गराइदिनु भयो अध्यक्षजी, हजुरलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।